नमस्कार। दूर शिक्षा शिक्षण कार्यक्रममा तपाईहरुलाई फेरि स्वागत छ। म तपाईहरु समक्ष आज गुलशन कुमार यादव साइन्स कक्षा 10 को साइन्स को एनर्जी फिजिक्सबाट एनर्जी ऊर्जा अर्थात शक्ति च्याप्टर पढाउने छु। यो चाहिँ पढाइ हुँदै क्रममा केही कुराहरु पढाइ भएको थियो, जसमा लास्टमा मैले हिजो पढाएको थिए बायोमास। यो बायोमास के हो भने के जीवित पदार्थहरुबाट बायोमास मैले तपाईहरुलाई पढाएको थिए। बायोमास यो बायोमास के हो भन्ने कुरा मैले लेखाएको पनि थिए कि जति पनि लिभिङ थिंग्स छन्, जीवित पदार्थ छन्, त्यो जीवित पदार्थको बेकारका कुराहरु हो, जीवित पदार्थबाट निस्कने बेकार रद्दीका कुराहरु जसलाई चाहिँ हामी इन्धनको रूपमा प्रयोग गर्छौं हो, बेकारका कुराहरुलाई जसलाई हामी इन्धनको रूपमा प्रयोग गर्छौं त्यसलाई भन्छ के बायोमास। जस्तै बायोमासमा के हुन्छ मैले भने थिए वुड हुन्छ, वुड, गार्बेज, स्ट्रॉ, पराल हो। अर्को के हुन्छ भने बायोग्यास, लिप्स, एनिमल डंग, बायोग्यास, लिप्स पातहरु, एनिमल डंग, गाय वस्तुका गोबर्स, यो सब के हो त बायोमास हो। यो सब लिभिङ थिंग्सबाट बेकारको रूपमा रद्दी रूपमा चाहिँ प्रोडक्ट हुन्छ, उत्पादन हुन्छ र यसलाई चाहिँ हामी चाहिँ के गरेको हुन्छ त एनर्जीको रूपमा युज गर्छौं। जस्तै काठलाई एनर्जीको रूपमा युज गर्छौं, बायोग्यासलाई गोबर ग्यास भन्छन्, त्यो गोबर ग्यासबाट हामी के गर्छौं त खाना बनाउँछौं र विद्युतको रूपमा पनि युज गर्ने गर्छौं। पातहरुबाट हामी युज गर्ने गर्छौं। एनिमल डंग जनावरहरुका गोबरहरु, यिनीहरुबाट चाहिँ हामी के गर्छौं त एनर्जीको रूपमा युज गर्ने गर्छौं। यो के भयो त बायोमास। अब बायोमासका फाइदाहरु के छन्? यसका धेरै फाइदा छन्। धेरै ठाउँमा यो बायोमास युज गरेर चाहिँ हामी हुन त ढिलै युज गर्छौं बायोमास। अनि यसका फाइदाहरु के हो भने क्वेशन सोध्न सक्छन्, बायोमासका फाइदाहरु के हुन् भनेर सोध्न सक्छन्। यसका फाइदाहरु थुप्रै छन् हो। यो कुनै किसिमको स्मोक उत्पादन गर्दैन हो, यसका ठूलो फाइदा हो। यो कुनै किसिमको स्मोक हो उत्पादन गर्दैन। यसबाट प्राय धुवां हुँदैन, यसमा पनि धुवां हुँदैन। बायोमासका कच्चा पदार्थ ग्रामीण क्षेत्रमा सजिलै उपलब्ध हुन्छ। गाउँ इलाकामा चाहिँ यसका कच्चा पदार्थहरु सजिलै चाहिँ हामी हेर्न सक्छौं। के बायोमासका कच्चा पदार्थ रॉ मेटेरियल्स, कच्चा पदार्थ ग्रामीण क्षेत्रमा सजिलै उपलब्ध हुन्छ। कच्चा पदार्थ ग्रामीण क्षेत्रमा सजिलै उपलब्ध हुन सक्छ, सजिलै उपलब्ध हुन्छ हो। यो एउटा ठूलो फाइदा हो। अनि ग्रामीण क्षेत्रमा सजिलै उपलब्ध भएपछि यसलाई भिन्न चाहिँ तरिकाले हामी प्रयोग गर्न सक्छौं। यसलाई चाहिँ कुकिङको, खाना पकाउनको लागि, लाइटिङको लागि, उज्यालो बनाउनको लागि, बल्ब बाल्नको लागि पनि प्रयोग गरिन्छन्। यसलाई चाहिँ कुकिङ पर्पसको लागि, खाना पकाउन र लाइटिङ बल्ब बाल्नको लागि पनि के गर्छ त दुवै कामका लागि प्रयोग गरिन्छन्। दुवै कामका लागि प्रयोग गरिन्छ। यसको चाहिँ फाइदा र यो चाहिँ नवीकरणीय शक्ति हो, यो लेख्न सक्छौं हामी। अर्को फाइदामा यो नवीकरणीय शक्ति हो। नवीकरणीय शक्ति भनेको यसलाई फेरि फेरि हामी के गर्छौं त
बनाउन सक्छौँ, आफै बन्छ पनि र हामी बनाउन पनि सक्छौँ। त्यसरी बायोमासका फाइदाहरू पनि सोधिन्छन्। अर्को इम्पोर्टेन्ट क्वेसन छ, न्युक्लियर फ्युल भनेको के हो? न्युक्लियर इन्धन। न्युक्लियर इन्धन, न्युक्लियर फ्युल। न्युक्लियर फ्युल भनेको के हो, न्युक्लियर इन्धन भनेको के हो, त्यो चाहिँ सोधिन्छन्। त जुन तत्त्वले न्युक्लियर प्रतिक्रियाद्वारा ठूलो मात्रामा शक्ति उत्पादन गर्छ, केही तत्त्व छन् जुन चाहिँ न्युक्लियर प्रतिक्रियाद्वारा चाहिँ ठूलो मात्रामा चाहिँ शक्ति निकाल्न सक्छन्, जस्तै युरेनियम जुन एलिमेन्ट छ त्यसबाट। अर्को छन् प्लुटोनियम, यसबाट चाहिँ न्युक्लियर रिएक्सन गराएर ठूलो मात्रामा इनर्जी अहिलेको समयमा धेरै चाहिँ यो डेभलप कन्ट्री छन्, त्यो चाहिँ न्युक्लियर इनर्जी यसलाई युज गरेर, युरेनियमलाई र प्लुटोनियमलाई युज गरेर निकालिरहेको छ हो। हुन त यो महँगो पर्छन्, गरिब देशहरू यसलाई चाहिँ निकाल्न सकिँदैन होला, तर जति डेभलप कन्ट्री छन् त्यसमध्ये धेरै डेभलप कन्ट्री अहिले यसको युज गरिरहेको छ। त न्युक्लियर इन्धन भनेको के हो? त जुन तत्त्वले न्युक्लियर प्रतिक्रियाद्वारा न्युक्लियर प्रतिक्रियाद्वारा के गर्छ त? ठूलो मात्रामा शक्ति उत्पादन गर्छन्, त्यसलाई न्युक्लियर प्रतिक्रियाद्वारा ठूलो मात्रामा शक्ति उत्पादन गर्छन्, त्यसलाई के भन्छ त? न्युक्लियर इन्धन, न्युक्लियर फ्युल भनिन्छन्। र यो न्युक्लियर इन्धन चाहिँ कुन कुन हुन्छ त? युरेनियम, प्लुटोनियम, यसबाट चाहिँ ठूलो मात्रामा इनर्जी उत्पादन गर्छन्। युरेनियम, प्लुटोनियम etc। यो चाहिँ के हो त? न्युक्लियर फ्युल हो। यसको प्रयोगले चाहिँ ठूलो मात्रामा इनर्जी उत्पादन गर्न सकिन्छ र विश्वले अहिले यो न्युक्लियर इनर्जी उत्पादन गर्नमा ठूलो देश भनेको धनी देश, एडभान्स डेभलप कन्ट्रीको अहिले कम्पिटिसन जस्तो भन्न पनि कम्पिटिसन भइरहेको छ। अर्को छन् न्युक्लियर ऊर्जा, न्युक्लियर ऊर्जा, न्युक्लियर शक्ति भन्छ। न्युक्लियर इनर्जी भनेको के हो? न्युक्लियर इनर्जी, न्युक्लियर ऊर्जा या न्युक्लियर इनर्जी भनेको के हो? त्यही न्युक्लियर फ्युलबाट जुन उत्पादन गरेको इनर्जी हुन्छन् त्यसलाई हामी न्युक्लियर इनर्जी भन्न सक्छौँ। कुनै तत्त्वका परमाणुहरूको न्युक्लियर फ्युजन, कुनै तत्त्वका परमाणुहरूको के गर्छ त? न्युक्लियर फिजन या न्युक्लियर फ्युजन प्रक्रियाद्वारा न्युक्लियर फिजन, वा न्युक्लियर फ्युजन, न्युक्लियर फिजन या न्युक्लियर फ्युजन
फ्यूजन हो। प्रक्रियाद्वारा उत्पादित ऊर्जालाई प्रक्रियाद्वारा उत्पादित ऊर्जालाई के भन्न सक्छौं हामी? न्युक्लियर ऊर्जा, न्युक्लियर इनर्जी या न्युक्लियर ऊर्जा भनिन्छ। यो कसरी गर्छ त? यसको बारेमा डिटेल पढाउँछु। न्युक्लियर फिजन र न्युक्लियर फ्युजन प्रक्रियाद्वारा के गर्छ त? ठूलो मात्रामा इनर्जी उत्पादन हुन्छ। यो एटमहरूलाई के गर्छ त? न्युक्लियर फ्युजन, न्युक्लियर फिजन गराएर। न्युक्लियर फिजन, न्युक्लियर फ्युजन के हो? यो कुरा चाहिँ अहिले डिटेलमा पढाउँछु। अनि यसैबाट यही प्रक्रियाद्वारा हाइड्रोजन बम पनि बनाउने गर्छन्। त्यो तपाईहरुलाई यहाँ म पढाउने छु। हाइड्रोजन बम केमा आधारित छन् र कसरी सूर्यमा त्यति हिट छन्, किन सूर्यको हिट कम हुँदैन, ताप कम हुँदैन, त्यो पनि यही अन्तर्गत आउँछन्। अनि यो न्युक्लियर रिएक्सन चाहिँ दुई प्रकारको हुन्छ। न्युक्लियर रिएक्सन दुई प्रकारका हुन्छन्। यो दुई प्रकारका के छ भने त्यही न्युक्लियर फिजन, न्युक्लियर फ्युजन। के हुन्छ भने न्युक्लियर फिजन हो र अर्को के छ त? न्युक्लियर फ्युजन। न्युक्लियर फिजन, न्युक्लियर फ्युजन र यसको बारेमा डिटेलमा पढ्ने छौं। पहिला चाहिँ यो न्युक्लियर फिजन के हो त? न्युक्लियर फिजन भनेको के हो? न्युक्लियर फिजन, न्युक्लियर फिजन भनेको के हो? अनि यसमा के हुन्छ भने न्युक्लियर फिजनमा ठूलो के हुन्छ भने ठूलो एउटा न्युक्लियस टुक्रा भएर सानो सानो न्युक्लियसमा परिवर्तन हुन्छ र यो ठूलो न्युक्लियस टुक्रा भएर सानो न्युक्लियसमा परिवर्तन हुने क्रममा के हुन्छ भने धेरै मात्रामा इनर्जी उत्पन्न हुन्छ। के धेरै मात्रामा इनर्जी उत्पन्न हुन्छन्, त्यसलाई के भन्छ हामी? न्युक्लियर फिजन। के यो प्रक्रियामा एउटा ठूलो अर्थात भारी न्युक्लियस यो प्रतिक्रियामा एउटा ठूलो या भारी न्युक्लियस टुक्रिएर दुई या दुईभन्दा बढी भारी न्युक्लियस टुक्रिएर दुई वा दुईभन्दा बढी सानो या हल्को सानो न्युक्लियाई बन्छ र के हुन्छ भने ठूलो मात्रामा शक्ति निस्कन्छन्। त्यो अवस्थालाई के भन्छौं हामी त? न्युक्लियर फिजन बन्छ र ठूलो मात्रामा शक्ति इनर्जी निस्कन्छ। इनर्जी निस्किन्छ। के हुन्छ भने एक्जाम्पलबाट स्पष्ट बुझ्न सक्नुहुन्छ। एक्जाम्पल जस्तै यसमा के हुन्छ भने यूरेनियम U92-235 हो प्लस
के छ भने हेभी न्यूक्लियस, हेभी न्यूक्लियस। यो युरेनियम को हेभी न्यूक्लियस जसको चाहिँ एटोमिक नम्बर 92 छ र एटोमिक मास 235 छन्, त्यो चाहिँ हो 16 न्यूट्रन, यसलाई भन्छ 16 न्यूट्रन, 16 न्यूट्रन सँग बम्बार्ड गराउँछ हो। के हेभी न्यूक्लियस, युरेनियम को हेभी न्यूक्लियस या युरेनियम को न्यूक्लियस र यो 16 न्यूट्रन सँग बम्बार्ड गराएपछि यो चाहिँ युरेनियम को न्यूक्लियस दुई पार्टमा टुक्रा हुन्छ। दुई पार्टमा टुक्रा भएर बेरियम र क्रिप्टन को न्यूक्लियस बन्छ। बेरियम 56 र न्यूक्लियस यसको चाहिँ बन्छन् र अर्को चाहिँ के भन्छ त क्रिप्टन 36 और 92 र 3 वटा के भन्छ भने न्यूट्रन भन्छ। 3 वटा अनस्टेबल न्यूट्रन र धेरै मात्रामा एनर्जी बन्छ। के युरेनियम टुक्रेर Ba प्लस क्रिप्टन र फेरि यो न्यूट्रन बन्छन् र ठूलो मात्रामा के हुन्छ एनर्जी बन्छन्। फेरि यही चाहिँ 16 न्यूट्रन फेरि अर्को चाहिँ यो न्यूक्लियस युरेनियमको न्यूक्लियसलाई बम्बार्ड गराएर फेरि त्यो अर्को न्यूक्लियसलाई चाहिँ युरेनियमको न्यूक्लियसलाई टुक्रा गरेर फेरि के हुन्छ त त्यही Ba र Kr क्रिप्टन बनेर फेरि एनर्जी चाहिँ दिने गर्छ। के यसमा पर्यो न्यूक्लियर फिजनमा कि एउटा हेभी न्यूक्लियसलाई बम्बार्ड गराएपछि हो, बम्बार्ड गराउँदा त्यसले दुई या दुईभन्दा बढी लाइटर हो न्यूक्लियसमा परिणत हुन्छ र के गर्छ भने ठूलो मात्रामा एनर्जी निकाल्ने गर्छन्। यो के भन्छ लाइटर न्यूक्लियाई हो मात्रामा एनर्जी निकाल्ने गर्छन्, त्यसलाई भन्छ हामी न्यूक्लियर फिजन। अर्को चाहिँ न्यूक्लियर फ्युजन। र यही शक्तिलाई आइन्स्टाइनको मास एनर्जी थ्योरीसँग कम्पेयर गरेको छ हो। के लेख्न सक्छौ, यो शक्तिलाई आइन्स्टाइनले दिएको हो, आइन्स्टाइन्सको मास एनर्जी थ्योरी, मास एनर्जी थ्योरी द्वारा नापिन्छन्। मास आइन्स्टाइन्स मास एनर्जी थ्योरी द्वारा नापिन्छन्। यो मास एनर्जी थ्योरी के आइन्स्टाइनले दिएको, यो थ्योरी अनुसार के छ भने यो थ्योरी अनुसार हो उत्पादन भएको शक्ति कति हुन्छ, यहाँ उत्पादन भएको शक्ति E इज इक्वल टू mc² हुन्छन्। कुन यो आइन्स्टाइनको मास एनर्जी थ्योरी, यही थ्योरीबाट आइन्स्टाइनले त्यो सालको सबभन्दा ठूलो या अहिलेसम्म भन्दा पनि ठूलो वैज्ञानिक भएको थियो र यही एनर्जीका आधारमा, यही थ्योरीका आधारमा बम पनि बनाएको थियो, एटोमिक बम, र त्यही बम चाहिँ वर्ल्ड वारमा युज भएको थियो र यो वर्ल्ड वारको बेला यही थ्योरीबाट बम बनाएर युज गरेको बेला, त्यसकारणले आइन्स्टाइन मर्ने बेलामा यो थ्योरी निकाले बापत धेरै नै पछताइरहेका थिए कि यो थ्योरी किन निकालेको भनेको। र जहाँ चाहिँ यम बराबर के हुन्छ त मास कन्भर्टेड, मास के बनेको हुन्छ त्यो, र c इज इक्वल टू स्पीड अफ लाइट, स्पीड अफ लाइट, लाइट को गति भनेको कुनै पनि वस्तुलाई
लाइटको गतिले फाल्दाखेरि त्यसमा चाहिँ ठूलो मात्रामा इनर्जी उत्पन्न हुन्छ। यो आइन्स्टाइन्सको र यही थ्योरीबाट सायद आइन्स्टाइनले नोबेल पुरस्कार पनि पाए थिए। यही थ्योरीबाट बम बनाएर वर्ल्ड वारमा पनि युज गरेको थियो। अर्को छ न्युक्लियर फ्युजन। न्युक्लियर फ्युजन भनेको के हो हुन्छ त न्युक्लियर फ्युजनमा हामी के पढेको थियो कि एउटा हेभी न्युक्लियस टुक्रा भएर दुईटा के हुन्छन् त लाइटर न्युक्लियस हल्को न्युक्लियस बन्छन् र ठूलो मात्रामा इनर्जी उत्पन्न हुन्छ। यसमा जस्ट उल्टा हुन्छ। दुईटा के हुन्छ भने दुई या दुईभन्दा बढी साना न्युक्लियसहरू एक आपसमा के हुन्छ त संयोजन हुन्छ हो र त्यो संयोजन हुने क्रममा ठूलो मात्रामा चाहिँ इनर्जी उत्पन्न हुन्छ। त्यसको जस्ट उल्टा भयो। एकदम सानो दुई या दुईभन्दा सानो न्युक्लियस चाहिँ के हुन्छ त संयोजन भई ठूलो न्युक्लियस बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। दुई या दुईभन्दा बढी साना न्युक्लियसहरू दुई वा दुईभन्दा बढी साना न्युक्लियसहरू संयोजन भई ठूलो न्युक्लियस बन्ने प्रक्रियालाई न्युक्लियसहरू संयोजन भई ठूलो न्युक्लियस बन्ने प्रक्रियालाई के भन्छौँ हामी न्युक्लियर फ्युजन भनिन्छ। जस्तै यसमा हुन्छ के भने यसमा चारवटा हाइड्रोजनका एटम हो के गर्छ त चारवटा हाइड्रोजनका एटम एक आपसमा संयोजन भएर के हुन्छ त हिलियमको न्युक्लियस बनाउँछ हो के बनाउँछ त हिलियम। के हामी हेर्यो कि यहाँ दुईटा चाहिँ हाइड्रोजनका एटम अर्को दुईटा हाइड्रोजनका एटमसँग मिलेर के बनायो त दुईटा चाहिँ एटम चाहिँ के को बनायो त हिलियमको। दुईटा एटम चाहिँ हिलियम बनायो त हिलियम न्युक्लियस बनायो र दुईटा चाहिँ इलेक्ट्रोन पनि के गर्छ यसले निकाल्छन् र ठूलो मात्रामा इनर्जी पनि प्रोड्युस गर्छ। के नसक्नु भयो कि दुई या दुईभन्दा बढी दुईटा यहाँ के भन्छ सानो न्युक्लियसहरू एक आपसमा संयोजन भएर के बनायो त ठूलो न्युक्लियस बनाएछन् र ठूलो मात्रामा के गर्छ त यसले इनर्जी उत्पादन गर्छन् र यो हुन चाहिँ इजी छैन। यो भयो के लाइटर न्युक्लियसबाट के भयो त हेभियर न्युक्लियस फर्मेसन भयो र यो चाहिँ हुनको लागि के चाहिन्छ भने हाई टेम्परेचर र प्रेसर चाहिन्छ। यो हुन भनेको न्युक्लियर फ्युजन हुन
के चाहिन्छ त हाई टेम्परेचर र हाई प्रेसरको कन्डिसनमा चाहिन्छ। अरु चाहिँ यसैको आधारमा यसैलाई प्रिन्सिपल मानेर हाइड्रोजन बम बनाएको छ हो के हाइड्रोजन बम बनाएको छ यसैलाई प्रिन्सिपल मानेर। कुन न्युक्लियर फ्युजनद्वारा नै हाइड्रोजन बम बनाउने गरिन्छन्। एउटा क्वेशन है सूर्यमा न्युक्लियर प्रतिक्रिया हुन आवश्यक आधारहरू। सूर्यमा पनि यो न्युक्लियर प्रतिक्रिया भइरहेछ नि, यही कुरा भइरहेछ। सूर्यमा चाहिँ यो सनमा चाहिँ हाइड्रोजन ग्यास धेरै छन् अनि त्यही हाइड्रोजन ग्यासले के गर्छन् भने हाई टेम्परेचर र हाई प्रेसर त्यहाँ सनमा प्राप्त गर्छन् अनि त्यो हाई टेम्परेचर हाई प्रेसर प्राप्त गरिसकेपछि त्यो हाइड्रोजन चाहिँ एटम केमा परिणत भइहाल्छ त हिलियममा। अनि त्यही हुने क्रममा त्यहाँ ठुलो इनर्जी पनि उत्पन्न हुन्छ। फेरि त्यो हिलियम ब्रेकडाउन भएर टुक्रा भएर फेरि हाइड्रोजन एटममा परिणत हुन्छ। यसरी हिलियम चाहिँ टुक्रेर हाइड्रोजन बन्नु, फेरि हाइड्रोजनको एटम चाहिँ कम्बाइन भएर फेरि हिलियम बन्नु र इनर्जी प्रोड्युस हुनु, यो प्रक्रिया चाहिँ सनमा भइरहेको हुन्छ। त्यसैले सनको चाहिँ इनर्जी, हिट इनर्जी, लाइट इनर्जी कम भइरहेको छैन। किन कम भइरहेको छैन? यही न्युक्लियर फ्युजन प्रतिक्रियाद्वारा त्यहाँ चाहिँ के हुन्छ त इनर्जी उत्पादन भइरहेको हुन्छ। कसरी? हाइड्रोजन कम्बाइन भएर हिलियम यो हुने अवस्थामा इनर्जी उत्पन्न हुन्छ, फेरि हिलियम के हुन्छ त ब्रेकडाउन भएर हाइड्रोजन बन्ने गर्छन्। यसरी यो सनको टेम्परेचर र लाइट अर्थात् इनर्जी मेन्टेन भएका छन्, कहिले पनि कम भइरहेको छैन। अब यो एउटा क्वेसन सोध्छन् कि सूर्यमा न्युक्लियर प्रतिक्रिया हुन आवश्यक आधारहरू के छन्, किन हुन्छ त? त्यो एउटा क्वेसन सोध्छन्। सूर्यमा सनमा न्युक्लियर रिएक्सन हुने आधारहरू के छन्, किन हुन्छ त? त्यो क्वेसन सोध्छ। सूर्यमा न्युक्लियर प्रतिक्रिया कुन हुन आवश्यक आधारहरू के छन्? क्वेसन सोध्छ। सूर्यमा न्युक्लियर प्रतिक्रिया हुने हो, न्युक्लियर प्रतिक्रिया कुन आवश्यक आधारहरू, न्युक्लियर प्रतिक्रिया हुन आवश्यक आधारहरू के छन् भनेर क्वेसन सोध्छन्। सूर्य न्युक्लियर प्रतिक्रिया हुने आधारहरू के छन् भने पहिलो के छ भने त्यहाँ प्रशस्त मात्रामा हाइड्रोजन ग्यास हुनु। पहिलो चाहिँ प्रशस्त मात्रामा हाइड्रोजन ग्यास हुनु, एउटा यो आधार भयो। अर्को के छ भने प्रशस्त मात्रामा ताप र चाप शक्ति हुनु। प्रशस्त मात्रामा चाप र ताप शक्ति हुनु। यो दुईटा कारणले गर्दा चाहिँ के हुन्छ त न्युक्लियर रिएक्सन सम्भव छन् र त्यसका इनर्जी मेन्टेन भएका छन्। यस्तै बाँकी कुरा अर्को चाहिँ भिडियोमा तपाईहरुलाई पढाउने छु। आजको लागि यतिकै, धन्यवाद।